दर्शकवृन्द नमस्कार। एबिसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। केही दिनदेखि एमसिसीमा रुमलिरहेको राष्ट्रिय राजनीति आज नयाँ तरङ्ग आएको छ। छापामार शैलीमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सत्ता गठबन्धनका 98 जना सांसदहरूले आज संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गरेपछि सबैको ध्यान यतैतर्फ आकृष्ट भएको छ। केही हप्ता अघिसम्म स्थानीय तहको निर्वाचनको मिति घोषणाले तातिएको राजनीति बिस्तारै एमसिसीमा केन्द्रित बनिरहेको थियो। यही परिस्थितिमा क्रम भङ्ग हुँदै प्रधान न्यायाधीशमाथि महाभियोग प्रस्ताव दर्ता भएपछि अब राणा निलम्बनमा पर्नु भएको छ अथवा भनौँ प्रधान न्यायाधीश जबरा निलम्बनमा पर्नु भएको छ भने एकाएक किन यस्तो निर्णय गरियो भन्नेतर्फ सबैको चासो बढेको छ। 2052 सालमा पनि आजकै दिन नेपालमा जनयुद्ध सुरु भएको थियो। समय क्रममा यसैको बलमा देशको व्यवस्था र राजनीतिक चरित्र नै परिवर्तन भयो। यही मितिमा आज आएको अप्रत्याशित महाभियोगले चाहिँ भोलिका दिनमा कस्तो कोर्स तय गर्ला। कतै यो महाभियोग श्रृङ्खलाको सुरुवात त बन्दैन, देश राजनीतिक भ्याकुमतर्फ अघि बढ्ने प्रस्थान बिन्दु त बन्दैनन्, घोषणा भइसकेको स्थानीय तहको निर्वाचन त प्रभावित हुँदैन, यावत प्रश्न एक एक गरी उठिरहेका छन्। एकाएक यस्तो निर्णयका पछाडिको कारण के? आजै एकीकृत समाजवादीका 14 सांसदबारे परेको मुद्दाको विषय पेशीमा चढ्नु र यस्तो निर्णय संयोग मात्र हो त कि एमसिसीबाट ध्यान मोड्न र एमसिसी पास गर्न बाध्य तुल्याउन र गठबन्धन फुट्दैन भन्ने विश्वास दिलाउने अस्त्र हो यो? यी र यस्ता प्रश्नहरूको जवाब हामी आजको एबिसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। अब सुरु गरौँ महाभियोग गर्ने तर्फको तर्कबाट अथवा भनौँ महाभियोग किन आयो भन्ने तर्कबाट। प्रधान न्यायाधीश जबरा लोकतन्त्र र विधिको शासनको जगेर्ना गर्न अक्षम भएकाले महाभियोग लगाउनुपर्ने यो प्रस्तावकहरूको भनाइ छ। महाभियोग प्रस्तावमा लोकतन्त्र, मानवाधिकार, जनताको न्याय, विधिको शासन, संवैधानिक सर्वोच्चता एवं स्वतन्त्र, सक्षम, निष्पक्ष र जिम्मेवार न्यायपालिकाको जगेर्ना गर्न प्रधान न्यायाधीश अक्षम रहेको आरोप लगाइएको छ। सर्वोच्च अदालत लगायत न्यायपालिकाभित्र नै उनको कार्यकालमा अतिशय विकृति, विसङ्गति, भ्रष्टाचार तथा बिचौलियाहरूले प्रवेश पाएको र प्रभाव बढाउँदै लगेको समेत महाभियोग प्रस्तावमा उल्लेख छ। जबरा चाहिँ कोभिड सङ्क्रमणबाट बिरामी हुँदा समेत बिदामा नबसेको र अदालतलाई जानी जानी नेतृत्वविहीन बनाएको आरोप संसदमा दर्ता भएको महाभियोग पत्रमा छ। 100 दिनभन्दा अघिबाट कानुन व्यवसायीहरूले उनको निष्कासन माग गर्दै आन्दोलन गरिरहेको सन्दर्भ उल्लेख गर्दै उनलाई पदमुक्त गर्नुको विकल्प नरहेको पनि जिकिर गरिएको छ। प्रधान न्यायाधीशमाथि महाभियोगको प्रस्ताव दर्ता गरेको छ। अब यो दर्ता गर्नुपर्ने आधारहरू धेरै उहाँहरूले त्यसमा उल्लेखित गर्नुभएको छ। तर हामीलाई के लागिरहेको छ भने हामीलाई लाग्छ तपाईँ सबैलाई पनि जानकारी छ, न्यायालय झन्डै 4 महिनादेखि न्यायिक प्रक्रियाका र संवैधानिक प्रक्रियाका सबै प्रक्रियाहरू अवरुद्ध अवस्थामा छन्। एक किसिमको अप्रत्याशित, अनपेक्षित अवरोधको अवस्था थियो। न्याय प्रशासनलाई धेरै कामहरू गर्न रोकिएको अवस्था थियो र सामान्य प्रधान न्यायाधीश भनेको न्यायपालिकाको नेतृत्वकर्ता पनि हो। यो अवरोधलाई फुकाउनका निमित्त हामीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकारमा रहेको कारणले हामीले धेरै हस्तक्षेप गर्न सक्ने अवस्था हुँदैन र पनि हामीले गर्ने आग्रहहरू औपचारिक अनौपचारिक सबै आग्रहहरू हामीले गरिरहेछौँ। तर यो अवरोधको निकास दिने कार्यमा नेतृत्वकर्ताको हैसियतले सामान्य प्रधान न्यायाधीशजीको जुन अग्रसरता हुनुपर्थ्यो, जुन तत्परता हुनुपर्थ्यो, जुन चिन्ता हुनुपर्दथ्यो, यो अवरोध ठिक होइन। यो अवरोधलाई फुकाउनका निमित्त र न्यायपालिकाको सम्मान, गरिमा र मर्यादालाई अझ बढाउनका निमित्त, त्यसमाथि आउन सक्ने खतरालाई बचाउनका निमित्त जुन चिन्ता उहाँले लिनुपर्दथ्यो त्यो कुनै चिन्ता देखिएको अवस्था थिएन र अब यो प्रक्रिया अगाडि बढ्छ र संवैधानिक निकास अब यो गतिरोधले पाउँछ र यो गतिरोध समाप्त भइसकेपछि अब न्यायपालिकाले पनि संवैधानिक बाटो अब सुचारू हुन्छ र न्यायपालिका सुचारू ढङ्गले संवैधानिक ढङ्गले अगाडि बढ्न सक्छ।
त्यो एउटा आशा पलाएको छ। महाभियोग प्रस्ताव दर्ता गर्नेको यो तर्क पछाडि अब चाहिँ लागौँ महाभियोग प्रस्तावका यी कारणभन्दा परिस्थितिको बारे थोरै मूल्याङ्कन गर्नतर्फ। हिजो मात्रै सत्ता घटकका शीर्षस्थ नेताहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालसँग प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भेटघाट भएको थियो, जुन भेटमा महाभियोगको विषय उठेको थियो। तर 26 माघमा नै पनि यो महाभियोग लगाउने तयारी भएको थियो। गठबन्धनमा रहेका दल सम्बद्ध कानुन व्यवसायहरूको चर्को दबावका कारण माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष नेपाल त्यतिबेलै महाभियोगको विषयमा सहमत भइसकेका थिए। तर यो समयमा सत्तारूढ गठबन्धन अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी संसदबाट अनुमोदन गर्ने वा नगर्ने विवादमा अल्मलिरहेको थियो भने देउवा महाभियोगको पक्षमा नरहँदा यो यसै अड्किएर बसिरहेको थियो, अलमल भएर बसिरहेको थियो। तर यो बुझेका जबराले एमालेको पनि आड रहेको मौका पारेर आफ्नो सक्रियता बढाए, जसको रिपोर्टिङ देउवालाई भएपछि जबरा विरुद्ध महाभियोगमा उनी सकारात्मक बने र 26 गते बिहान छापामार शैलीमै महाभियोग दर्ता गर्ने तयारी भयो। तर सङ्कटमा रहेको सत्ता गठबन्धन र एमसिसी पास गराउनुपर्ने बाध्यताले देउवाले एमालेलाई समेट्ने रणनीति लिए भने 26 गतेको संसद त्यसैका लागि स्थगित गरे। त्यसपछि सुनसान बनेको यो विषयले हिजो भने निर्णायक कदम अघि सार्यो। खासमा सोमबारका लागि नेपालसहित 14 सांसदको मुद्दा पेशीमा चढ्ने स्थिति रहेको भए अथवा यो पूर्ववत रूपमा हेर्ने हो भने भोलि यो मुद्दा पेशी चढ्ने अवस्था थियो। यदि यस्तो यथास्थिति रहेको भए आज महाभियोग दर्ता हुने थिएन। तर एक दिन अघि सारेर आज नै मुद्दा पेशीमा चढ्ने सूचना पाएपछि नेपाल प्रचण्डले निर्णय लिनुपर्ने भयो भने देउवाले पुनः एमसिसीको अड्को थापे। त्यसपछि प्रचण्ड र माधव नेपालले एमसिसी टेबल गर्न सहमत भएको र देउवा महाभियोग अगाडि बढाउन तयार भएको बुझिएको छ। अप्रत्याशित महाभियोग प्रस्ताव सदनमा दर्ता र उनको निलम्बनपछि अब के होला, यो केका लागि? जबकि यो स्पष्ट छ सङ्ख्या सत्ताधारी गठबन्धनका पार्टीले चाहे जसरी उनलाई हटाउन पर्याप्त छैन उनीहरूसँग। त्यसैले यसले के देखिन्छ भनेदेखि एउटा एमसिसीलाई पारित गर्नको लागि प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनका केही मागहरू, प्रचण्डका केही मागहरू र माधव नेपालका केही मागहरूलाई पुरा गर्ने सङ्केत देखिएको छ। त्यसले गर्दाखेरि एउटा अप्रत्याशित रूपमा यो महाभियोग आएको छ। तर यो प्रस्ताव अगाडि बढ्दै जाँदाखेरि सायद यसले यो बिना प्रतिक्रिया अगाडि नबढ्ला। एमाले पनि केही व्यक्तिहरू विरुद्ध 4 देखि 9 जना जजहरू विरुद्ध अविश्वास प्रस्ताव ल्याउन सक्छ, काउन्टर प्रस्ताव भन्ने अनुमान पनि भइराखेको छ। त्यो सँगै अहिलेसम्म एमसिसीलाई सदनमा प्रस्तावित हुन दिन्न भएर अडान लिएका सभामुख अग्नि सापकोटाको भविष्य के होला? प्रचण्ड देउवाको पक्ष लिएलान् एमसिसीसँगै अथवा आफ्ना पुराना मित्र अग्नि सापकोटालाई एउटा राजनीतिक रूपमा उनलाई शहीद बनाउलान्, हेर्न बाँकी छ। तर यो अत्यन्त महत्त्वपूर्ण राजनीतिक डेभलपमेन्टको रूपमा हामी समक्ष आएको छ छापामार शैलीमा। अब यो सँगै आगामी संसदमा एमसिसी टेबल गर्न सभामुखले सहजीकरण गर्ने सहमति भएको खुलेको छ। एमसिसी पनि पास गर्ने र सत्ता गठबन्धन पनि नटुट्ने विषयमा दलहरू बीच यो मध्यमार्गको खोजी गर्ने रणनीति अनुसार एमसिसी संसदमा टेबल गरेपछि विपक्षमा रहेका दलहरूले संसद बहिष्कार गरेर निस्कनेछन् भने बाँकी रहेका सङ्ख्यालाई उपस्थिति सङ्ख्या मानेर बहुमतबाट यो सम्झौता पारित गर्ने तयारी सत्ता गठबन्धनको छ। कुनै पनि विधेयक वा प्रस्ताव प्रतिनिधि सभामा पारित गर्न सम्पूर्ण सङ्ख्याको 1/4 सांसद उपस्थित हुनुपर्छ। प्रतिनिधि सभाका 275 सदस्यको 1/4 पुग्न 69 जना उपस्थित भए पुग्छ। प्रतिनिधि सभामा नेपाली कङ्ग्रेससँग 61 सांसद छन्। सत्तारूढ जनता समाजवादी पार्टी जसपा र विपक्षी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि एमसिसीकै पक्षमा छन्। नेकपा एमाले माओवादी र एकीकृत समाजवादीले संसद बहिष्कार गर्दा एमसिसी पास गर्न झनै सजिलो हुनेछ। सर्वोच्चमा अदालतमा अधिवक्ता बीच कुटाकुट हुने अवस्था आउँदा तथा प्रधान न्यायाधीशलाई अदालतमा प्रवेशमा रोक लगाउँदा समेत चुइक्क नबोलेको सत्ता घटकको पछिल्लो कदमको यसैको पहिलो स्टेपका रूपमा मानिएको छ, जसले राजनीतिक माहौल नै परिवर्तन गरिदिएको छ।
बारको आन्दोलन बिस्तारै सेलाउँदै गएको अहिलेको अवस्थामा महाभियोग दर्ता हुनुले एमसिसी र महाभियोगको सहमतिको सम्बन्ध स्थापित गर्छ भने यसअघि महाभियोगको विरुद्धमा रहेको एमालेलाई संसद खोल्न काउन्टर पनि दिएको छ भन्ने बुझाइ पनि छ। एमाले नेताहरूले यसलाई आधारहीन भएको बताएका छन् भने सरकार बनाइदा बक्सिस दिएकाहरूले नै कुरा नमिल्दा महाभियोग गर्दा अब यो कुरा नमिलेपछि महाभियोग दर्ता गरेको उनीहरूको आरोप छ। फलत कारबाही नै गर्ने भए परामर्शको सरकार बनाउने 5 न्यायाधीशलाई कारबाही हुनुपर्ने माग राख्दै आएको एमाले सोमबारका लागि संसदीय दलको बैठक नै बोलाएको छ। उहाँहरूको सरकार बनाइदिएकोमा बक्सिस पनि दिनुभएको छ। आज के कुरा मिलेन त्यसपछि इम्पिचमेन्ट लगाउनु भयो। आधार के होइन? हिजो उहाँहरूको सरकार बनाइदियो परमादेश, यति मिनट यति सेकेन्डभित्र तैँले चाहिँ शपथ खुवा भनेर भन्छ, भन्नै नमिल्ने कुरा गर्छ होइन? उहाँ मात्रै होइन नि, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर मात्रै होइन, अरू 4 जना पनि अभियुक्त हुन्। हाम्रो कुरा त्यो हो। यो महाभियोगको श्रृङ्खला हेर्ने हो भने यसअघि गत मङ्सिरमा महाभियोग लगाउन ध्यानकर्षण गराउँदै ओलीलाई भेट्न पुगेको बार एसोसिएसनका पदाधिकारीहरूलाई ओलीले न्यायालय सुधारका केही विषय मात्रै कानुन व्यवसायीको आन्दोलनले उठाएको भन्दै अरू विषय पनि उठाउन सुझाव दिएर पठाएका थिए। त्यसैले महाभियोगमा निर्णायक मानिएको एमाले कस्तो कदम चाल्छ सबैको चासो यो बनेको छ अहिले। र अर्को विषय पनि थपिएको छ। यही बिचमा भोलिका लागि बोलाएको एमाले संसदीय दलको बैठकबाट एमाले पनि संसद पुनर्स्थापनाको फैसला गर्ने न्यायाधीश र सभामुख विरुद्ध महाभियोग ल्याउने बारेमा निर्णय गर्न सक्छ भन्ने विश्लेषण सुरु भएका छन्। एमाले प्रधान न्यायाधीश सहित संवैधानिक इजलासका सदस्यहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईलाई पनि महाभियोग लगाउनुपर्ने बताउँदै आएको छ। राणालाई अदालतबाट विदाई गरेपछि दीपक कुमार कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी पाएका छन्। उनी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निकट मानिन्छन्। अदालतमा उनैलाई नेतृत्वमा ल्याएर सरकार र गठबन्धनले आफ्नो रुचिको काम अघि बढाउन सक्ने एमालेको विश्लेषण छ। सत्ता गठबन्धन र सरकारी रुचिको काम रोक्ने र दीपक कार्कीलाई कायम मुकायम प्रधान न्यायाधीशको रूपमा काम गर्न नदिने एमालेको रणनीति बन्यो भने कार्की लगायतका 4 जना न्यायाधीश विरुद्ध पनि महाभियोग दर्ता हुन सक्ने सम्भावना छ। तर यो संविधानले चाहिँ सभामुखमाथि महाभियोग दर्ता हुँदा तत्काल निलम्बन हुने वा नहुने बारे मौन रहेकोले यसको प्रतिकारमा सत्ता घटकले राष्ट्रपतिमाथि पनि महाभियोग दर्ता गर्न सक्ने सम्मको आकलन सुरु भएको छ। यदि त्यसो भयो भने यो प्रधान न्यायाधीश विरुद्धको महाभियोग श्रृङ्खलाको प्रस्ताव बिन्दु बन्छ भने यसले निम्त्याउने राजनीतिक भ्याकुमले देश सङ्कटमा फस्ने विश्लेषकहरू बताउँछन्। पर्दाका भित्रमा रहेको कुरा सबै न्यायालय लगायत सबै कुरा सेटिङमा चल्दो रहेछ भन्ने कुरा यसले जगजाहेर गर्यो। चाहे हिजो कसैले उपयोग गरेको थियो, अर्का कसैले उपयोग गर्दै अथवा उपयोग गर्न सक्दो रहेछ अथवा न्याय लिलाममा रहेछ भन्ने कुरा यसलाई जगजाहेर गर्यो। एक दोस्रो कुरा विश्वासको क्षय भनेको तरिकाले त्यो चाहिँ भ्रमको उत्पादन कारखाना हुन्छ। जब विश्वासका आधारहरू शक्ति सन्तुलनका आधार हुन्छन्, यी सबै चिज जान्दाखेरि फेरि पनि म तपाईँलाई देख्छु यो नेपालको राजनीति अब घृणा र बदलाको राजनीति छ। म पनि रहन्न, तँ पनि रहँदैनस्, फाइट टु फिनिसको अवस्था जो गएको छ यो एउटा दुर्भाग्य हो। हामीले जो विश्वास गरेका नेताहरूले हाम्रो विश्वासहरूमाथि बलात्कार गरेको पनि भन्न सकिन्छ। यो श्रृङ्खला मात्रै होइन, हामीलाई सरोकार राख्ने शक्तिहरू, अदृश्य शक्तिहरू सबैभन्दा ठुलो सक्रिय भएको देख्छु मैले। ती नाम मैले अहिले नल्याउँ। हामीसँग हाम्रो भूगोल र हाम्रो संवेदनासँग खेल्ने र हामीलाई सरोकार राख्ने बाह्य शक्तिहरू पनि आन्तरिक शक्ति मात्रै नभए बाह्य शक्ति पनि सक्रिय भएको मैले महसुस गर्छु। अब कतिपयले भने केपी शर्मा ओलीले निकास नदिने साइलेन्ट गेम खेलिरहेको बताएका थिए। अर्थात् एकातिर यो संसद आवश्यक पर्ने खालको अवस्था सिर्जना भइरहेको अवस्था थियो, किनभने एमसिसी पास त संसदमा टेबल गर्नुपर्छ, त्यसका लागि संसदको अवरोध हटाउनुपर्छ। अर्कातर्फ एमसिसीमा साथ दिन्छु भन्दै च्याके थापेका केपी शर्मा ओलीले यता संसद पनि चल्न नदिइरहेका थिए। अर्थात् भनौँ निकास नदिने तरिकाबाट केही समय अघिबाट उनले साइलेन्ट गेम खेलिरहेका थिए र त्यही विरुद्धको कडा जवाफका रूपमा समेत महाभियोगलाई अर्थ्याउनेहरू पनि छन्। एमसिसी पास गराउन ओलीसँग संवाद बढाएका देउवालाई
ओलीले एमसिसी पास गर्न सघाउँछु भन्ने प्रस्तावप्रति पनि पूर्ण विश्वास थिएन। अर्थात् ओलीले जुन खालको आश्वासन दिइरहेका छन् गठबन्धन फुटाउनका लागि मात्रै उनले प्रयोग गर्न सक्छन् र भोलि यसको मिसयुज हुनसक्छ, म नै घरकौटा घाटको हुनसक्छु भन्ने एउटा आशंका यो संसदीय खेलाडी अथवा भनौँ संसदीय राजनीतिको माहिर खेलाडी शेरबहादुर देउवामा थियो। त्यसमा चिनिया राजदूतको सक्रियता र ओलीले एमसिसी पास गर्न गठबन्धन टुटाउने गरेको शङ्कास्पद प्रस्तावमा गडबड देखेका देउवाले चाहिँ एमालेको साइलेन्स गेम अन्त्य गर्नुपर्ने सोचे र बिचमा के पनि भइदियो भनेदेखि अब भोलिका लागि यो जुन 14 सांसदहरूको विषय थियो त्यसलाई आजै साथ दिएपछि त्यसले असर गर्छ र यो त्यसैलाई प्रयोग गरेर अब तपाईँहरू सांसदहरू कारबाहीमा पर्न सक्नुहुनेछ भन्ने खालको प्रेसर पनि फिल हुन्छ भनेर उनले यसलाई अगाडि सारे र यसमा लेना देना भयो। मतलब एमसिसी पास गराउन दिने, विरोध गरे जस्तो पनि गर्ने। यद्यपि म यहाँ जोड्न चाहिहालेँ यो समाजवादी एकीकृत समाजवादीको भातृ सङ्गठनहरूले चाहिँ एमसिसी विरुद्ध सडक आन्दोलन पनि थालिसकेका छन्। यो रणनीति नै त्यस्तो प्रयोग गरिएको छ कि एकातिर विरोध गरे जस्तो गर्ने र भित्र चाहिँ बहिष्कार गरे जस्तो गरेर यसलाई सहज रूपमा पास हुने वातावरण सिर्जना गर्ने सहमति त्यो भयो र यसमा चाहिँ देउवाले अब गेम खेलिरहेको अवस्था के थियो भनेदेखि एकातिर एमसिसी पास गराइदिन्छु भन्ने र अर्कोतिर चाहिँ साइलेन्स गेम खेल्ने कुरा भइरहेको थियो। यसमा अब महाभियोग लागिसकेपछि अब यसको विपक्षमा रहेको अथवा भनौँ चोलेन्द्र शमशेर जबराको पक्षमा रहेको एमाले संसद खोलेर वातावरण सिर्जना गर्छ र त्यसको विरुद्धमा अवस्था अथवा भनौँ विरुद्धको यो महाभियोग विरुद्धको वातावरण सिर्जना गर्छ कि यतिकै अब गरिरहन्छ अथवा अवरोध गरिरहन्छ र त्यसैमा प्रयोग गरेर उनीहरूले यो पास गराउँछन् भन्ने एउटा प्रश्न छ। अर्को कुरा के छ भनेदेखि यो पास हुने लगभग असम्भव प्राय देखिएको छ महाभियोग प्रस्ताव, किनभने सत्तारूढ घटकसँग पर्याप्त सङ्ख्या जुन हो त्यो छैन। तर यसलाई लम्ब्याइरहने र यसैमा गेम खेल्ने अनि आफू अनुकूलका कार्यहरू गर्ने भनेर यसमा विश्लेषणहरू भइरहेका छन्, जसमा केही कामहरूमा जस्तो अब भोलिका दिनमा संवैधानिक नियुक्तिका कुराहरूमा अब यता एकीकृत समाजवादीको कुरामा अदालतमा गएको कुरामा भोलि चुनाव सार्ने रणनीतिका कुरामा यसलाई प्रयोग गर्न सकिने भन्ने कुराहरू पनि विश्लेषण भइरहेका छन्। अर्थात् भनौँ यसलाई चुनाव सार्ने अस्त्रको रूपमा प्रयोग गरिने त होइन, यी गन्जागोल यो राजनीतिक वातावरण जसरी नबनाइरहेको छ यसले भोलि गएर चुनावै सर्ने अवस्था त आउने होइन भनेर विश्लेषण सुरु भइरहेको छ। यद्यपि यही बिचमा यो नेपाल बार एसोसिएसनले भने यसको स्वागत गरेको छ। उसले अब यो निलम्बन भएर मात्रै हुँदैन, अर्को न्यायाधीशले त्यहाँ शपथ ग्रहण नगरेसम्म आफ्नो चाहिँ आन्दोलनलाई अझै सशक्त बनाउने चेतावनी दिएको छ। त्यस कारणले गर्दाखेरि हाउसमा जो दर्ता भएको महाअभियोग पत्र हो त्यसमा व्यापक रूपमा छानबिन हुनुपर्दछ, बिचौलियाहरूलाई पनि छानबिनको दायरामा ल्याउनु पर्दछ। हामीले न्यायपालिका सुधारको लागि आन्दोलन गरेका छौँ। चोलेन्द्र आज निलम्बित भएको छ, सुधारको बाटो ढोका खुलेको छ। यो ढोका खुलेको मात्रै हो, सुधारका कार्यक्रमहरू थुप्रै बाँकी छन्। आन्दोलन अझ सशक्त रूपमा अगाडि बढ्नेछ जबसम्म सही रूपमा अर्को प्रधान न्यायाधीश आउँदैन, जबसम्म अर्को प्रधान न्यायाधीशले यो सुधारका कदमहरू अगाडि बढाइँदैन तबसम्म नेपाल बारको आन्दोलन निरन्तर जारी रहन्छ। तर यो कदमले केही कुराहरू प्रश्न पारेको छ। एउटा, अब सत्ता गठबन्धन नटुट्ने र एमसिसी पास हुने लगभग पक्का जस्तो भएको छ भने त्यसै गरेर संसदमा 1/3 बढी सांसद रहेको नेकपा एमालेको समर्थन नभएसम्म सत्ताधारी गठबन्धनले जबरा विरुद्धको महाभियोग पारित गर्न आवश्यक 2/3 महत पुर्याउने अवस्था छैन। त्यो भएर यसलाई सर्वोच्चमा चोलेन्द्र शमशेर जबरालाई फर्कन नदिनका लागि यसलाई अझै तन्काएर लाने र विषय अड्काउने सम्भावना धेरै छ। एमाले भने यसलाई चुनाव सार्ने खेलका रूपमा लिएको छ। अघि मैले भने केही विश्लेषणहरू यसलाई चुनाव सार्ने खेलका रूपमा प्रयोग हुने त होइन भन्ने खालको कुरा पनि छ। फलत आजको संसद आफ्ना कार्यकर्ताहरू अथवा आफ्ना नेताहरू स्थानीय तहको चुनावको प्रचार प्रसारका क्रममा उपत्यकाभन्दा बाहिर रहेको कारणले सार्दिन आग्रह गरेको
एमाले भोलि नै संसदीय दलको बैठक राखेको छ र भोलि नै आफ्ना नेता कार्यकर्ताहरूलाई तत्काल चाहिँ अब काठमाडौँ फर्कन निर्देशन दिएको छ र उनले चाहिँ यो बिचमा स्थानीय तहको निर्वाचन भइसकेको यो निर्णय भइसकेको अवस्थामा यो जुन खालले महाभियोग दर्ता भयो यसलाई चाहिँ अचम्म आश्चर्यजनक भनेको छ। तर अहिले पनि चाबी एमालेकै हातमा रहेका कारणले उनले कस्तो निर्णय गर्छ त्यसले भने भविष्यको अथवा भनौँ भोलिको राजनीतिक कोर्स तय गर्नेछ। यद्यपि एउटा कुरा के हेर्न बाँकी छ भने एमाले यस अगाडिको जुन कदम छ अथवा अडान छ त्यसलाई कायम राख्छ कि फेर्छ, त्यो भने भोलिका घटनाक्रमले देखाउनेछ। अवस्था एबिसी चेकको आजको अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।